तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा साथमा छु। आजको विषयवस्तु अत्याधिक धेरै महत्त्वपूर्ण छ। यस्तो मान्छेले सुन लगाउनु हुँदैन। अब कस्तो मान्छेले सुन लाउनु हुँदैन त? सुन त सबैले लगाइरहेको देखिन्छ। विश्वभरमै नै यो व्याप्त छ कि गहनाका रूपमा सबैले प्रयोग गर्छन् सुनलाई। अब यस्तो महत्त्वपूर्ण सुन पनि लाउन नहुने के हो यो भन्ने लाग्ला। अत्याधिक प्रचलित छ सुन विश्वभरै गहनाका रूपमा र महँगो पनि छ, त्यसैले पनि यसको महत्त्व अझ ठुलो भयो। अझ विशेष त महिलाका लागि त यो अपरिहार्य हो। विवाह, व्रतबन्ध अथवा भनौँ अरू कुनै पनि प्रकृतिका पूजा यज्ञमा सुनको प्रयोग आवश्यक पर्दछ। सुनदान दिने चलन पनि छ, सुनपानी छर्किने चलन पनि छ। यी सबहरू किन आए त भन्दा सुनको महत्त्व यो विशेष त हाम्रो धर्ममा संस्कृतिमा अत्याधिक ठुलो छ है। सुन भनेको बृहस्पति, सुनलाई बृहस्पति ग्रहसँग तुलना गरिन्छ। बृहस्पति ग्रहको कारकका रूपमा मानिन्छ। बृहस्पति भनेको गुरु, देवगुरु बृहस्पति। बृहस्पति ग्रहको कारक भएको कारणले कतिले चाहिँ बृहस्पति ग्रहको गहनाका रूपमा पनि मान्छन् भने बृहस्पति ग्रहको कारक हो, बुझ्नु होला है। त्यसैले पनि यो सुनको महत्त्व अत्याधिक ठुलो छ। देवगुरु बृहस्पति, बृहस्पतिको कारक विशेष त सुन है। अब महिलाका लागि भनेको चाहिँ बृहस्पति भनेको फेरि श्रीमानको कारक। अब सुन भन्ने बित्तिकै श्रीमानसँग पनि जोडियो महिलाका लागि भने पुत्र सन्तानको कारक पनि हो। बृहस्पति भन्ने बित्तिकै सुन पनि पुत्र सन्तानसँग पनि जोडियो। यसरी महिलाका लागि त झन् महत्त्व, गहनाका रूपमा पनि अत्याधिक महत्त्व भने ग्रह गोचरको हिसाबले हेर्दा पनि, ज्योतिषीय आधारबाट हेर्दा पनि पुरुषका लागि भन्दा पनि अझ महिलाका लागि भने चाहिँ सुन महत्त्वपूर्ण देखियो। तर केही व्यक्तिहरूलाई घातक सिद्ध हुन्छ सुन लगाउनु, त्यसैले पनि झुकेर पनि नलगाउनुहोस् मैले भनिरहेको छु। यस्तो मान्छेले सुन लगाउँदै नलगाउनुहोस्। अब कस्तो कस्तो मान्छे हो, कस्तो मान्छेले लाउनु हुँदैन, यसको ज्योतिषीय आधार के हो, प्रमाण के हो, प्रमाणसहित दिन्छु मित्र। महत्त्वपूर्ण छ भिडियो, आजको पूर्ण रूपमा हेर्नुहोला है त। मोटो मान्छे, जो व्यक्तिले सुन लगाउनु हुँदैन त्यो पहिलो व्यक्ति हो मोटो मान्छे। यो मोटो मान्छेले लाउनु हुँदैन यो सन्दर्भ राख्छु। यसै गरी कुन अङ्गमा लाउनु हुँदैन, कहाँ लाउनुपर्छ, कसरी लाउनुपर्छ, कसरी राख्नुपर्छ, यावत बेली विस्तार तपाईँले लगाउँछ मोटो। अब मोटो मान्छेले सुन लगाउनु हुँदैन मित्र, किन त भन्दा सुन भनेको बृहस्पतिको कारक, अनि बृहस्पति भनेको मोटोपनको कारक हो मित्र। जसको बृहस्पति बिग्रिएको हुन्छ, गोचरसँगै बिग्रिएको हुन्छ अथवा जन्मजातै बिग्रिन्छ, त्यस्तो मान्छे जीवनमा मोटा हुँदै जान्छ, शरीरमा बोसो बढ्दै जान्छ। बृहस्पति बिग्रिनु भनेकै मोटोपन बढ्नु, अनि मोटोपन बढ्ने मान्छेले सुन लगाइदियो भने अझ मोटोपन बढ्छ। यो शरीर घटाउनलाई, वेट लुज गर्नलाई सकिँदैन मित्र, बुझ्नु भयो। त्यो कारणले गर्दाखेरि पनि यो नसकिने भएको कारणले दुब्लोपनै आउँदैन, मोटोपन अझै बढ्दै जान्छ, यो वेट घटाउन सकिँदैन। त्यो कारणले गर्दा विशेष त यो मोटो मान्छेले सुन नलगाउन राम्रो हुन्छ, बुझ्नु होला। अब कसले लगाउने त भन्ने कुरामा चाहिँ रोगी व्यक्तिले लगाउने। यो सुन भनेको बृहस्पति कारक, बृहस्पति भनेको रोग प्रतिरोधात्मक क्षमताको पनि कारक हो। अब सुन लगाउनु भनेको रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गराउने भयो, त्यो कारणले गर्दा रोगी व्यक्तिले चाहिँ मजाले लगाउने सुन। अब दुब्लो मान्छेले लगाउने, किन त भन्दा मोटोले त लाउनु भएन, मोटोपन अझ बढाउने भयो, तर दुब्लो मान्छेले लगाउने हो भने चाहिँ यसले मोटोपनको कारक हुन्छ। बृहस्पति भनेको मोटोपनको कारक हो, मोटोपन बढाउने सम्भावना हुन्छ। त्यो कारणले गर्दा दुब्लो मान्छेले चाहिँ अत्याधिक सुन लगाउनु हितकर हुन्छ। अब मोटो मान्छेले सुन सकेसम्म नलगाउने भन्ने सन्दर्भ आयो भने अब के लगाउने त? सुन लाउन अत्याधिक मन लाग्यो भने चाहिँ के गर्ने त भन्दाखेरि, बरु मोटो मान्छेले चाहिँ व्हाइट गोल्डमा, यो पहेँलो खालको सुनमा चाहिँ होइन, व्हाइट गोल्ड भन्ने पनि पाइन्छ, व्हाइट गोल्डमा हिरा लगाउनु उत्तम हुन्छ। हिरा भनेको शुक्रको कारक हो। हिराले विशेष त आकर्षणको प्रतिनिधित्व गर्छ, एकदम आकर्षण बढाउँछ मान्छेको व्यक्तित्वमा। त्यो कारणले गर्दा अब शुक्र आकर्षणको कारक हो, मोटो मान्छे त आकर्षक हुँदैन। त्यो कारणले गर्दा यो मोटोपन घटाउनका लागि पनि काम गर्छ। त्यो कारणले गर्दा विशेष त हिरा लगाउन सकिन्छ त्यो व्हाइट गोल्डमा मोटो मान्छेले। तर यसका लागि भने चाहिँ तपाईँले विशेष त हिरा लगाउन मिल्ने अवस्था छ कि छैन, यो चाहिँ जन्मकुण्डली एकपटक देखाएर मात्र लगाउनु पर्ने हुन्छ। मोटो मान्छेको सन्दर्भको कुरा गर्नुपर्दा, अब श्रीमान श्रीमती बीच मनमुटाव छ, अति धेरै झगडा छ, मन पटक्कै मिल्दैन, झै झगडा भइरहन्छ, यस्तो अवस्थामा चाहिँ सुन लगाउनु अनिवार्य र अपरिहार्य देखिन्छ। किनभनेको सुन भनेकै बृहस्पति हो, वैवाहिक जीवनको कारकै फेरि बृहस्पति ग्रह हो। त्यो कारणले गर्दा पनि श्रीमान श्रीमती बीचमा मतभेद छ, मतभेद मिलाउनका लागि पनि सुनको प्रयोग अत्याधिक गर्नुपर्ने हुन्छ। सुनको प्रयोग चाहिँ गर्नुपर्ने हुन्छ श्रीमान श्रीमती बीचमा
मतभेद छ भने सुन लगाउनु उत्तम हुन्छ है। पुत्र सन्तानको लालसा छ, पुत्र सन्तान भइरहेको छैन। कुनै महिला हुनुहुन्छ, पुत्र सन्तानको लालसा छ, पुत्र सन्तान भइरहेको छैन भने पनि सुन अनिवार्य लाउनुहोस्। पुत्र सन्तानको कारकै हो सुन, अर्थात् बृहस्पति ग्रह। बृहस्पति ग्रह भनेकै पुत्र सन्तानको कारक। त्यो कारणले गर्दाखेरि पुत्र सन्तानको लालसा छ, पुत्र सन्तान भइरहेको छैन भने श्रीमान श्रीमती दम्पती दुवैले सुन धारण गर्नुहोस्, सुनका कुनै पनि गरगहना धारण गर्नुहोस् र साथमा बिहिबारको व्रत अवश्य पनि बस्नुहोस्, केराको बोटको पूजा अवश्य पनि गर्नुहोस्। यो प्रयोग तपाईँले गर्नुहुन्छ भने पनि सन्तान प्राप्तिको योग बन्छ, त्यो पनि पुत्र सन्तान प्राप्तिको योग बन्छ। अब अङ्गको कुरा गर्नु, कहाँ लगाउनुहुन्छ कहाँ लगाउनु हुँदैन भन्दा दाहिने हातमै लगाउने हो सुन। गलामा लगाउने, कानमा लगाउने, नाकमा लगाउने महिलाले विशेष त दाहिने हातमा लगाउने, देब्रे हातमा झुकिएर पनि नलगाउनुहोस्। देवगुरु बृहस्पतिको कारक अनि देवगुरु बृहस्पति देउताको पनि गुरु बृहस्पतिलाई तपाईँ देव्रे हातमा लगाउनुहुन्छ, जुनलाई अशुद्ध मानिन्छ, त्यसैले पनि देव्रे हातमा झुकिएर पनि नलगाउनुहोस् सुन। अब यो बाहेक खुट्टामा पनि नलाउनुहोस्। आजसम्म तपाईँले देख्नुभएको छैन सुनको पाउजु खुट्टामा लगाएको अथवा सुनको बिच्छु खुट्टामा लगाएको देख्नु भएको छ? देख्नु भएको छैन। देवगुरु बृहस्पतिको कारक सुन, सुनलाई अति पवित्र मानिन्छ, त्यो कारणले त यो अछुतो ठाममा विशेष त सुनपानी प्रयोग गरिन्छ, सुनपानी छर्किने भनिन्छ, त्यति महत्त्वपूर्ण चिज। अनि तपाईँ खुट्टामा लाउनुहुन्छ भने चाहिँ अब बर्बादीको दिन सुरु हुन्छ। तपाईँको श्रीमानको विशेष त काम रोकिन्छ, कारोबार रोकिन्छ, स्वास्थ्य बिग्रिँदै जान्छ, पुत्र सन्तानले भनेको टेर्दैन, भनेको मान्दैन, बिग्रिँदै जान्छ, सन्तानले नै दुःख दिन्छ, यस्तो प्रकृतिको समस्या आउँछ। पाउजु अथवा चाहे बिच्छु यावत चिजहरू तपाईँले यो खुट्टातिर लाउने काम सुनको चाहिँ नगर्नुहोला। चाँदीको लाउन मिल्छ, सुनको चाहिँ पटक्कै नलगाउनुहोस्। र यसै गरी देब्रे हातमा सुनका कुनै पनि प्रकृतिका गहनाहरू सकेसम्म नलगाउनुहोस्। अब सुन भेटाउनुको कुरा गरौँ। सुन भेटाउनु पनि राम्रो होइन, यसले दशा लागेको सङ्केत गर्छ मित्र। सुन भेटाउनु अथवा सुन गुमाउनु पनि सङ्केत राम्रो होइन। बृहस्पतिको गोचरसँगै कहीँ खराब स्थितिमा बस्यो अथवा चाहिँ बृहस्पतिकै कुनै दशा चल्यो भन्ने सङ्केत गराउँछ। तपाईँलाई सुन भेटाउनु पनि सुन गुमाउनु पनि यो दशाको सङ्केत हो, यसले नराम्रो अर्थ राख्छ भित्र। अर्को, सुन कुनै दिन तपाईँले झुकिएर पनि चोर्नु भएको थियो, गलत नियत गर्नुभएको थियो, अर्काको सुन हडप्नु भएको थियो भने जीवनमा तपाईँले जति दुःख अरू कसैले पनि पाउँदैन। यति कुरा चाहिँ बुझ्नुहोला। देवगुरु बृहस्पतिको कारक सुन, सुनको महत्त्वको सन्दर्भको कुरा गरिरहेको छु। झुकिएर पनि यी काम र कर्तव्यहरू चाहिँ विशेष त सुन भेटाउनु अथवा हराउनु घातक सिद्ध हुन्छ भने जीवनमा झुकिएर पनि गलत नियतवश सुनमा आँखा लगाउनु भयो कसैको अथवा सुन हडप्नु भयो, सुन चोर्नु भने चाहिँ तपाईँलाई बेसरी नरकीय जीवन जिउनुपर्ने अवस्थाको सृजना गरिदिन्छ, बुझ्नुहोला। यसै गरी कम्मरमा वा कम्मरभन्दा मुनि झुकिएर पनि सुन नलगाउनुहोस्। कारण त्यही हो कि देवगुरु बृहस्पति, बुझ्नुहोला, कम्मरमा अथवा कम्मरभन्दा मुनि सुन नलगाउनुहोस्। र दराजमा सुन राख्दाखेरि सुनका कुनै पनि प्रकृतिका गर गहना सुनका सिक्का तपाईँ दराजमा राख्नुहुन्छ भने चाहिँ विशेष त रातो कपडामा पोको पारेर तपाईँले राख्न सक्नुहुन्छ। रातो कपडामा पोको पारेरले के हुन्छ भन्दा रातो भनेकै मङ्गलको कारक, रातो भनेकै सूर्यको कारक। अब के भयो त भन्दा मङ्गल र बृहस्पतिको योग बन्यो, त्यो राजयोग बन्यो। यसै गरी अब के भयो त भन्दा सूर्य र बृहस्पतिको राजयोग बन्यो, हो राजयोग भन्छ। त्यो कारणले गर्दा तपाईँले रातो कपडामा सुरका गरगहनाहरू पोको पारेर राख्न सक्नुहुन्छ, तर चुकिएर पनि कालो र निलो कपडामा पोको पारेर नराख्नुहोस्। अब बर्बादी सुरु हुन्छ है। फेरि तपाईँ यसो गर्नुभयो भने यो कालो भनेकै शनिको, राहुको, केतुको कारक हो। अब तपाईँले कालो कपडा अथवा निलो कपडामा पोको पार्नुभयो भने विशेष त बृहस्पति र राहुको योग बन्यो अथवा बृहस्पति र शनिको योग बन्यो। बृहस्पति र शनिको योग पनि राम्रो होइन, बृहस्पति र राहुको योग त अझ गुरु चाण्डाल योग भयो। मान्छेहरूले आँखा लगाउने छन्, शत्रुहरू भन्ने छन् मित्र। यी कुराहरूमा अत्याधिक धेरै विचार तपाईँले गर्नुपर्ने हुन्छ। अब यसै गरी तपाईँको जन्मकुण्डलीमा जन्म जातै बृहस्पति निजको अवस्थामा छ, बृहस्पति 6-8-12 छ अथवा गोचरसँगै अहिले आएर चाहिँ 6-8-12 पऱ्यो, कुनै पनि प्रकृतिबाट राहुसँगको योग छ, शनिसँगको योग छ, बृहस्पतिको यस्तो अवस्था हो भने सुन दान गर्नु अति उत्तम हुन्छ। अब सुन कसलाई दान गर्ने त भन्ने सन्दर्भको कुरामा छ, कि ब्राह्मणलाई सुन दान गर्ने कि यो निर्धन व्यक्तिलाई दान गर्ने, जसलाई आवश्यकता छ निर्धन व्यक्तिलाई दान गर्ने। सुनको महत्त्वको सन्दर्भको कुरा गर्दैछु। सुनपानी छर्किने चलन त मैले बताइसकेको छु, अशुद्ध ठाउँहरूमा पनि शुद्ध बनाउनका लागि सुनपानी छर्किने चलन त्यसै चलेको होइन। किन त? कारण मैले भने, किनभने सुन भनेकै देवगुरु बृहस्पतिको कारक, यो अत्याधिक शुद्ध चिजका रूपमा पनि मानिन्छ। त्यही भएर त विश्वभरमा हेर्नुहोस् त सुन कति महँगो छ, सुरका गरगहनाहरू अहिले त हेर्नुहोस् त भाउ कति बढिरहेको छ।
सुनको महत्त्व त्यसै बढेको होइन मित्र। आज यो कसले सुन लगाउनुहुन्छ, कसले सुन लाउनु हुँदैन त, यो सन्दर्भ पनि जोडेको छु। किनभने प्रयोग गरिरहँदाखेरि के कस्तो प्रकृति हुन्छ त, फाप्छ कि फाप्दैन भन्ने कुराहरू पनि आउँछन्। कस्तो व्यक्तिले नलाउने, कस्तो व्यक्तिले त अवश्य पनि लाउने, र विशेष त यो मोटो मान्छेका लागि किन नहुने, यावत सन्दर्भहरू मैले तपाईँलाई जोडेको छु है त। वैवाहिक जीवनलाई सुमधुर बनाउन पनि सुनको आवश्यकता पर्यो, त्यसैले पनि यो आज महत्त्वपूर्ण ज्ञान तपाईँलाई दिएँ। हेरेर साथ दिनुभयो, धेरै धन्यवाद मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।